एक्यूरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज म कविराज विशी कार्यक्रम हो अपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत करने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूज को अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द कोरोनाबाट दिन प्रतिदिन मृत्यु हुनेको संख्या बढिरहेको छ संक्रमितको संख्या पनि अत्याधिक बढिरहेको छ अस्पतालका बेड खाली छैनन् लक्षणसहितका संक्रमित धेरै भेटिएका छन् कोरोना बढेपछि शहरी क्षेत्रका विद्यालय बन्द गरिएको छ सरकारले भिडभाड नगर्न भन्दै गरेको छ विद्यालय बन्द भए पनि बजारमा भिडभाड कम हुन सकिरहेको छैन सार्वजनिक गाडीहरूमा भरिभराउ यात्रु राखेर आवाजाव भइरहेको छ सार्वजनिक गाडी सञ्चालन जारी राखेर विद्यालय बन्द गर्दैमा कोरोना संक्रमण न्यूनीकरण हुन्छ भन्ने कुरा त्यति वैज्ञानिक देखिँदैन यातायात क्षेत्रमा त्यत्तिकै भिडभाड छ कोरोना संक्रमण फैलिने एउटा माध्यम भनेको भिडभाड पनि एक हो त्यसतर्फ पनि सोच्न आवश्यक छ कोरोना बढिरहे पनि अनावश्यक घर बाहिर ननिस्किने हो पनि यसमा अलिकति कमी आउन सक्छ स्वास्थ्य तथा सुरक्षाको मापदण्डको कुनै ख्याल गरिएको छैन मास्क नै नलगाई हिँड्डुल गरिएको छ सेनिटाइजर बोकिएको हुँदैन गएको वर्षभन्दा कोरोनाको कडा खालको लक्षण झन् देखिँदै गएको छ विगतभन्दा कोरोना संक्रमणको दर पनि बढ्दै गएकाले भयावह हुन सक्ने भनेर विज्ञहरूले विश्लेषण समेत गर्दै आएका छन् त्यसैले आफ्नो स्वास्थ्यको आफै ख्याल गर्ने हो आफ्नो आफ्नो ठाउँमा आफै सचेत हुने हो भने कोरोनासँग नडराउँ तर सचेत रहँ यो विगतदेखि नै लगाउँदै आएको नारा हो यही नारालाई आत्मसात गरेर कोरोनालाई सहजै जित्न सकिन्छ अब कोरोनासँग सँगसँगै विकास निर्माणका कामलाई पनि निरन्तरता दिनुपर्ने देखिन्छ तसर्थ सामाजिक दूरीदेखि स्वास्थ्य मापदण्डको ख्याल गर्दै विकास निर्माणसँगै कृषि क्षेत्रलाई पनि तलायमान बनाउनुपर्छ आज हामी कोरोना महामारीसँगै विकास निर्माणका कामका विषयमा अपरेशन गर्नेछौँ कार्यक्रम बिग न्युजमा काठमाडौँ उपत्यका सहित देशभर दोस्रो लहरको कोरोना महामारीले भयावह अवस्था सिर्जना गरेसँगै संक्रमणको साङ्लो तोड्न विभिन्न जिल्लाहरूमा वैशाख मसान्तसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ तर यो अवस्थामा पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै भौतिक पूर्वाधार तथा विकास निर्माणका काम अगाडि बढाउन सकिने सरकारवालाहरूले बताउँदै आएका छन् यसो त गत वर्षको बन्दाबन्दीमा पनि पूर्वाधार निर्माणका एवं पुनर्निर्माणको कामले निरन्तरता पाएको थियो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार 2072 भूकम्पले क्षतिग्रस्त 1197 कुल स्वास्थ्य संस्था मध्ये 698 पुनर्निर्माणको काम मात्र सम्पन्न भएको छ बाँकी रहेका 499 स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण हुन सकेको छैन यस्तै 7553 विद्यालय मध्ये 83% विद्यालयको पुनर्निर्माणको काम सम्पन्न भए पनि 17% विद्यालय पुनर्निर्माणको काम बाँकी नै छ यसरी शिक्षा र स्वास्थ्य जस्ता आधारभूत एवं अत्यावश्यकीय भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा नागरिकको जनजीवनमा प्रत्यक्ष असर पुगिरहेको छ त्यसो त कुल 415 सरकारी भवन मध्ये 90% काम सम्पन्न भएको र प्राधिकरण अन्तर्गत रहेका 216 सुरक्षा निकायको संरचना मध्ये 214 पुनर्निर्माण भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ गएको वर्षमा भएको लकडाउनको असहज अवस्थामा पनि पुनर्निर्माणको कामलाई निरन्तरता दिएको प्राधिकरणले जनाएको छ त्यसो त सरकारले पछिल्लो 3 वर्षमा 3000 भन्दा बढ़ी सड़क निर्माणको काम गरे पनि सड़क निर्माण लगायत विभिन्न पूर्वाधारहरूको गुणस्तरीयता विश्वसनीयता एवं दीर्घकालीन रूपमा कार्यान्वयनमा आउन नसक्ने समस्या पनि छ मुख्यत दक्ष जनशक्तिको अभाव लगायत विभिन्न प्राविधिक समस्याहरूका कारण विकास निर्माण तथा पूर्वाधार पुनर्निर्माणको काम गुणस्तरीय छिटो र समयमै सम्पन्न हुन समस्याहरू
देखिने प्रधानमन्त्रीका पूर्वाधार विज्ञ गजेन्द्र थपलियाको भनाइ छ। मान्छेले बाहिरबाट हेर्दा त्यो ब्ल्याक टप कालो पत्रे गरेको को क्वालिटीहरूको चाहिँ डिफ्रेन्ट क्वालिटीको हुन्छ, होइन? डिफ्रेन्ट क्वालिटीको काम गराए हुन्छ, मान्छेले त्यो चाहिँ बुझिरहेको हुँदैन, होइन? अब अस्फाल्ट कङ्क्रिट गरेको छ कि मिक्स कङ्क्रिट गरेको छ कि डिबिएसटी गरेको छ कि के गरेको छ भन्ने कुरा बुझ्दैन मान्छेले। अर्को एउटा चाहिँ अस्फाल्ट गरेको सडकको र डिबिएसटी गरेको सडकको कम्पेयर गर्छ अनि त्यही क्वालिटीको खोज्छ। हाम्रो टेन्डर प्रक्रियामा जे गर्ने भनेर भनिएको छ त्यो अनुसारले काम गरेको हुन्छ। अब त्यो हुँदाहुँदै पनि डिबिएसटीको आफ्नै त्यो कन्डिसन हुन्छ अथवा आफ्नै क्वालिटी हुन्छ, त्यो क्वालिटीमा चाहिँ ऊ त्यो रहनुपर्छ, तर अर्कोसँग कम्पेयर गर्नु हुँदैन। कता कति चाहिँ के देखिन्छ भन्दा हाम्रो त्यो ब्ल्याकटप गर्दाखेरि टेम्परेचरको लेयिङ गर्ने टेम्परेचर हुन्छ अनि चाहिँ हाम्रो यहाँ अरू जनशक्तिको दाममा धेरै कम छ। तपाईँलाई उदाहरण दिन चाहन्छु, एउटा दुईवटा मन्त्रालयमा 77 जिल्ला हेर्ने गरेर छन्, 30-35 जसले जे सुकै निर्देशन दिए नि अन्तिममा गर्ने फिल्डमा गर्ने हुने कामदार लिएर त्यही प्राविधिकले गरेर परिणाम आउने हो। अरूले भन्दा बढी जिम्मेवार उहाँहरू नै हुनुहुन्छ, आयोजना प्रमुख नै हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो कुरामा हामी ध्यान दिँदैछौँ र अझै पनि थप ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मलाई व्यक्तिगत रूपमा पनि महसुस भएको छ। अहिले निषेधाज्ञाको अवस्थामा पनि भित्री उपत्यकामा भने फाटाफुट पूर्वाधार निर्माण एवं पुननिर्माणको काम भएको देख्न पाइन्छ। ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 9 पनि बज्र बाराही र छम्पी जोड्ने नखु खोलामा पक्की पुलको निर्माण भइरहेको छ। विगतमा वर्षायाममा 2-3 महिनासम्म नै आवत जावत गर्न नसक्ने अवस्था समेत आउने यस क्षेत्रमा यो पुलले स्थानीयको जनजीवनमा सहजता ल्याउने स्थानीय ठेकेदार बताउँछन्। काम गर्नेहरूले नै गरिरहेछन्, हेर्नु हो है, अब धेरै थोरै मान्छे त्यस्तै हो। अब हाम्रो यो 15 दिन 22 दिन चाहिँ ढलन हुन्छ यो माथिको, राम्रो काम राम्रो भइरहेछ, एकदम राम्रो छ। एउटा बज्रबारीको गोदावारी गाडी चल्छ, माइक्रोहरू है, एकदम निर्माणहरू बाटो घाटो जताततै भइरहेछ। निषेधाज्ञाको समयमा पक्की सड़क एवं आवत जावतकै लागि सड़क सञ्जालहरू नपुगेको ठाउँमा सर्वसाधारणले थप शास्ति खेप्नु परेको छ। विशेष गरी कृषि, औषधि, खाद्यान्न, शिक्षा र स्वास्थ्य उपचार जस्ता अत्यावश्यक सेवाहरू उपभोगकै लागि नागरिकले देशका विभिन्न स्थानमा अप्ठ्यारो अवस्था भोग्दै आएका छन्। यसर्थ पनि निषेधाज्ञाको समयमा हुने यस खाले विकास तथा पूर्वाधार निर्माणको कामप्रति सर्वसाधारणहरू भने सकारात्मक देखिन्छन्। तर निर्माण भइसकेका सड़क होस् या पुल केही महिनामै भत्किने अवस्थामा पुग्ने समस्याले सर्वसाधारण दिगदार बन्दै आएका छन्। माथिभन्दा तल भेगमा चाहिँ अझ बढी धेरै अधिकांश भागहरू चाहिँ कृषियोगी जमिन छ, त्यसको लागि चाहिँ सबभन्दा बढी चाहिँ कृषिको काम गर्नेहरूलाई यो अब बिउ बिजनहरूको लागि ल्याउनुको लागि र फलहरू चाहिँ अब लानु घरमा लानको लागि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अवस्थामा धेरै कठिन थियो यहाँ, जस्तै अहिले हामी यहाँ खोलाबाट हिजो पनि आउँछ, सानो पुल थियो त्यो पनि भाग्ने अवस्था थियो। अनि यहाँ पुल टाढो चाहिँ अब बर्खामा हिँड्ने आउट जाउटै गर्नु नसक्ने अवस्था थियो। अहिले यो यो पुल सानो पुल पनि अब भत्किने अवस्था थियो, अनि त्यो कारणबाट चाहिँ आउट जाउट गर्नु नसक्ने बर्खामा 3-4 महिना त हामी जानै नसक्ने अवस्था, पुल टाढ्नु पर्ने, ठुलो खोला आउने। त्यसो त यता चाबहिल सड़क खण्डको पुननिर्माणको कामले पनि पछिल्लो समय र गएको वर्षमा तीव्रता पाएका कारण अहिले अरू बेला निकै धुलाम्मे र वर्षातमा हिलाम्मे हुने चाबहिल सड़क खण्ड अहिले निर्माण भएको छ, जसकारण पैदल यात्रु र स्थानीयलाई आवत जावत गर्न सजिलो भएको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 अध्यक्ष शुद्ध कुमार डंगोल बताउँछन्। तर समन्वयकारी निकायहरू बीचमा अझै पनि प्रभावकारी रूपमा समन्वय हुन नसक्दा विकासका कामहरू अघि बढ्न नसकेको प्रति डंगोलको गुनासो भन्ने छ। केन्द्रीकृत विकासको कारणले पनि काठमाडौँ सहरलाई बचाउन अब गाह्रो छ जस्तो मलाई लाग्छ। अब विकेन्द्रित रूपमा विकास निर्माणका कामहरू छरिएर गयो भने आफ्नो आफ्नो गाउँठाउँमा जाला जस्तो लाग्छ। होइन भने यदि सबै मान्छेलाई सुविधादेखि सबै कामहरू काठमाडौँमा मात्रै पाउने अन्त नपाउने हो भने अझ काठमाडौँ झन् विकराल अवस्थामा जान्छ जस्तो मलाई लाग्छ। अहिले हामीले काठमाडौँ महानगरपालिकाले कतै पनि पार्किङको व्यवस्था गर्न सकेको छैन,
र सवारी साधन बढेको बढेको अवस्थामा छ। यसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले रिङ रोड वरिपरिका ठुला जग्गाहरू टुक्रा गर्न नदिने र त्यो टुक्रा गर्न नदिसकिएपछि चार पाँच रोपनी एक दुई रोपनीमा यदि कमर्सियल या अफिसियल भवनहरू बनेको खण्डमा त्यो ठाउँमा अनिवार्य रूपमा एक दुई तला पार्किङको व्यवस्था गर्न दिने र निषेध आज्ञाको समयमा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै पूर्वाधार एवं विकास निर्माणको काम अगाडि बढाउनु सकारात्मक कुरा हो, तर सरकारले विकासका कामहरूले तीव्र रूपमा गति लिएको दावी गरिरहँदा कतिपय राष्ट्रिय गौरवकै आयोजनाका कामहरू भने समयमै सम्पन्न हुन सकेका छैनन्। वर्षौं पुरानो विकासका आयोजनाहरू लामो समयपछि सम्पन्न हुन सकारात्मक मान्न सकिए पनि पूर्ण रूपमा सफल उपलब्धि हो भनेर दावी गर्न सकिँदैन। यसर्थ विकास निर्माणका बाँकी रहेका कामहरू गुणस्तरीय रूपमा समयमै सम्पन्न गर्ने गरी सरकार अघि बढ्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ। हामीले अहिले जे भोगिरहेका छौँ त्यो अभूतपूर्व सङ्कट हो। यसका दुईवटा पाटा छन्। यो अभूतपूर्व भएकाले हामीसँग यो महामारीसँग जुझ्नलाई न कुनै किसिमको स्थापित विधि नै छैन। एकले अर्काको खुट्टा तान्ने प्रविधिको अन्त्य गरौँ, मिलेर देशको विकास गरौँ, यो नै आजको आवश्यकता हो। विगतमा अस्थिर सरकारका कारण नेपालले ठुला आयोजनाहरू निर्माणमा निकै समस्या भोग्नु परेको थियो। राजनीतिक मुद्दामा मात्र केन्द्रित बनेर अब हुँदैन। विगतमा फोहोरी राजनीतिका कारण मुलुक विकासको गतिमा अघि बढ्न सकेन, पुनः त्यही खेल फेरि दोहोरिएको छ। अब आर्थिक तथा भौतिक विकासमा सबैको ध्यान जानुपर्छ। सरकारले अघि सारेको समृद्धको महासङ्कल्प पुरा गर्ने दिशामा अघि बढ्नुपर्छ। मुलुक आर्थिक क्रान्तिको अभियानमा क्रियाशील बन्नुपर्छ। हाम्रो देश गरिब छ, यो देशलाई गरिबीबाट मुक्ति गर्नका लागि पनि आर्थिक क्रान्तिको जरुरी छ। गरिबी निवारणका विभिन्न प्रयास नभएका पनि होइनन्। गरिबी नै हाम्रो देशको प्रमुख चुनौती बनेको छ। गरिबी सधैँका लागि खतरा हुनेछ। गरिबीका कारण नै वृद्ध हुने गरेका इतिहास हाम्रा सामु साँची छन्। यस विषयमा सबैले बेलैमा सचेत बनाऊ। मुलुकको भविष्यलाई सुन्दर बनाउन नेतृत्व सक्षम हुन जरुरी छ। सक्षम नेतृत्व बिना मुलुक बनाउन असम्भव छ। गरिबीको दुष्चक्रलाई परास्त गर्न एकताको आवश्यकता छ। एकता बिना गरिबी दुष्चक्रलाई परास्त गर्न सकिँदैन। कोभिड-19 महामारीले मुलुकमा थप सङ्कट उब्जाएको छ। यो सँगै लड्नुपर्ने चुनौती हाम्रो सामु छँदैछ। कोभिड-19 कारण आर्थिक अवस्था सबैको कमजोर बनेको छ। यतिखेर सबैको समस्या छ, समस्याबाट कोही मुक्त छैन। महामारीले उत्पन्न गरेका स्वास्थ्य तथा आर्थिक क्षेत्रका असरबाट नागरिक पीडित छन्। अब सरकारले आर्थिक सुधार एवं द्रुत गतिको विकासको पथमा लम्किने प्रतिबद्धता जनाउनुपर्छ। दोस्रो लहरको कोरोना महामारीले आक्रान्त बन्दै गएपछि सरकारले काठमाडौँ उपत्यकासहित देशका 45 जिल्लामा निषेधाज्ञा लागू गरेको छ। यो निषेधाज्ञामा पनि कृषि उपजका गतिविधि भने निरन्तर जारी रहेका छन्। कोरोना महामारीमा राजधानी लगायतका मुख्य सहरी क्षेत्रहरूमा सुनसान र पट्या लाग्दा जस्तो देखिए पनि ग्रामीण कृषि जनजीवन भने सुचारू नै छ। यसो त कोरोना महामारीमा कृषि उद्योग नै दीर्घकालीन देशको अर्थतन्त्रको आधार क्षेत्रको रूपमा अघि बढाउन सकिने सरकारवालाहरूले सुझाव समेत दिँदै आएका छन्। काठमाडौँ उपत्यकासहित देशका 45 जिल्लाहरूमा यति बेला निषेधाज्ञा लागू गरिएको छ। दोस्रो लहरको कोरोना महामारी आक्रान्त बन्दै गएपछि कोरोना नियन्त्रण एवं रोकथामका लागि सरकारले निषेधाज्ञा लगाएको अवस्था छ। गएको वर्षमा पनि निषेधाज्ञाका कारण देशको अर्थतन्त्र नराम्ररी खस्केको थियो। झण्डै 8-10% आर्थिक वृद्धि दरको लक्ष्य राखेकोमा देशको आर्थिक वृद्धि दर 2% भन्दा कममा खुम्चेको थियो। विगतको कोरोना महामारीमा पनि विदेशबाट स्वदेश भित्रिएका लाखौं युवा जनशक्तिलाई कृषि लगायत स्वरोजगारमा सदुपयोग गर्ने भनिए पनि त्यसो हुन सकेन। यस वर्ष पनि दोस्रो लहरका महामारी संक्रमित संख्या र मृत्युदर पनि बढ्दै गएको अवस्थामा छिमेकी मुलुक भारत लगायत अन्य विदेशी मुलुकहरूबाट हजारौंको संख्यामा जनशक्ति स्वदेश
भइरहेका छन्। तर यसको कसरी सदुपयोग गर्ने भन्ने प्रभावकारी योजना सरकारसँग देखिँदैन। तथापि कृषि तथा अर्थतन्त्र विज्ञ र स्थानीय जनप्रतिनिधि सबैले विश्वव्यापी कोरोना महामारीको यो संकटपूर्ण अवस्थामा दिगो र भरपर्दो अर्थतन्त्रका लागि कृषिलाई नै जोड़ दिँदै आएका छन्। कोरोना लाग्दा लाग्दाखेरि पनि स्वास्थ्य मापदण्ड कायम गरेर हामीले बजार व्यवस्थापन गरेका थियौँ, त्यसले पनि अलिकति राहत चाहिँ पुगेको छ। तर अब यदि अझ पनि कोरोना लागेर इन्डियाबाट यो खाद्यान्न वस्तुहरू र तरकारी फलफुल नल्याउने हो भने यसले अझ विकराल समस्या ल्याउँछ जस्तो लाग्छ। किनभने नेपालका पुरै जमिनहरू बाँझै छन् र यहाँका युवाहरू भनेको सबै विदेशतिर नै छ जस्तो मलाई लाग्छ। यहाँ अब सरकारले गर्नुपर्ने विभिन्न कृषि क्षेत्रमा, उद्योगहरूमा, व्यापारहरूमा र विभिन्न रोजगारहरूमा धेरै काम गर्न बाँकी छ जस्तो मलाई लाग्छ। अहिले पनि युवा पुस्ताहरू, संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरू युरोप, अमेरिका, जापान जान्छन् भने सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू अहिले पनि अरबतिर गइरहेको अवस्था छ र अरबमा विदेशतिर पनि धेरै मान्छेहरू मरेर बाकसमा ल्याइरहनु पर्ने अवस्था छ। यसले गर्दाखेरि मेरो विचारमा अझ सरकारले धेरै रोजगार सिर्जना गर्ने र स्वरोजगारका कामहरू धेरै गर्नु बाँकी छ जस्तो मलाई लाग्छ। सरकारले पछिल्लो समय पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भर भएको घोषणा गरेको छ। डिजिटल प्रणाली मार्फत माटो परीक्षण लगायत खण्डहर कृषि योग्य जमिनलाई एकीकृत गर्दै लाने विभिन्न पहल गरिरहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। र केही वर्षभित्रै कृषि उपजका अन्य उत्पादनमा पनि देश आत्मनिर्भर हुने गरी सरकारका कामहरू अघि बढेको बताइए पनि विश्वव्यापी रूपमा फैलिएको यस कोरोना महामारीका कारण खाद्यान्न र कृषि उपजका उत्पादनमा समेत संकट नआउला भन्न सकिँदैन। ट्रेड ब्यालेन्सको लागि एक्सपोर्ट प्रमोसन गर्ने बालीहरू छ नि, हामी छ, चिया छ, कफी छ, अलैँची छ, अदुवा छ, बेसार छ, लाइफ स्टक सेक्टरमा हेर्ने भने हाइड्रेन स्किन छ, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रमोसन गर्ने किसिमले जान सक्यौँ भने हाम्रो नेपालको चाहिँ अर्थतन्त्रमा सुधार आउन सक्छ। अहिले हामीलाई लागिरहेको छ कि हामीसँग दुईतिर, एकतिर त 1,41,00,000,00,000 जनसङ्ख्या भएको देश छ मित्र राष्ट्र, अर्कोतिर 1,38,00,00,000,00,000 जनसङ्ख्या भएको मित्र राष्ट्र, हामी 3,00,00,000,00,000 जनसङ्ख्या भएको देशभित्र हामीले चाहिँ प्रोडक्सन गरेको त मार्केटको त कुनै समस्या नै छैन। हामी चाहिँ क्वालिटीमा कम्प्रोमाइज नगर्ने किसिमले चाहिँ प्रोडक्सन गर्नु पऱ्यो, डब्लुटिओको रिक्वायरमेन्ट, इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू मिट गर्ने किसिमले हामी जानु पऱ्यो। अर्कोतिर चाहिँ हामी चाहिँ मैले क्वालिटीको कुरा गरेँ, अर्को कुरा चाहिँ हामी चाहिँ कस्ट अफ प्रोडक्सन कम्पिटेटिभ हुनु पऱ्यो। कस्ट अफ प्रोडक्सन कसरी घटाउन सक्छ त्यसलाई त व्यावसायिक रूपमा लानु पऱ्यो, एउटा प्याकेजमा प्रोडक्सन गर्नुपऱ्यो। सामै खेती हुन्छ कि कन्ट्र्याक्ट फार्मिङ हुन्छ कि स्केल अफ प्रोडक्सन चाहिँ बढाउन सक्छ, यसो भयो भने हामीलाई दुःख नै छैन। त्यसो त कोरोना महामारीमा मात्रै होइन, प्राकृतिक दोहन लगायत विषादीको अधिकतम प्रयोगका कारण कृषि क्षेत्रमा सामान्य रूपमा नै विभिन्न समस्याहरू देखा पर्दै आएको छ। कतिपय बालीमा दाना नै नलाग्ने, पहिलेको जस्तो बाली नसप्रने लगायत मौसम एवं भू जटिलता आदि जस्ता समस्या कृषि क्षेत्रमा निरन्तर देखा पर्दै आएको छ। कोरोना महामारीको समयमा सड़क सञ्जाल तथा बजारको अभावमा मल बिउ बिजनकै अभाव हुने पनि गरेको छ, यसले थप कृषकहरू मर्कामा पर्ने गरेका छन्। हामी अहिलेसम्म निर्वाहमुखी कृषिमा छन्, यो कृषिलाई उत्पादनमुखी कृषि बनाएन भने हामीले कृषिमा छलाङ मार्न सक्दैनौँ। त्यसैले कृषिमा छलाङ मार्नका लागि नयाँ खालको आधुनिक तरिकाले जस्तो किसानलाई उन्नत खालको बिउहरू उपलब्ध गराइदिने, वास्तवमै कृषक कहाँ पुगेर ज जसले कृषिमा आफ्नो लगानी गरेका छन्, कृषिलाई चाहिँ उत्पादनमूलक तरिकाले लगाएका छन्, त्यहाँ कृषि अध्ययन गर्ने विद्यार्थीलाई पनि त्यहीँ राख्ने, त्यहीँ चाहिँ उनीहरू अध्ययन गर्छन्, त्यहीँ चाहिँ अनुसन्धान गर्छन्, त्यहीँबाट चाहिँ उनीहरूले डिग्री हासिल गर्छन्। यसरी गयो भयो भने हामीले कृषिलाई आधुनिकीकरण र कृषि क्रान्तिले सम्पन्न गर्न सक्छौँ। हामीले कृषिलाई सुधार गर्ने हो भने, नेपाल कृषि प्रधान देश भनिरहँदाखेरि यसलाई आधुनिक बनाउने हो भने, आधुनिकीकरणतिर लाने र नयाँ तरिकाले कृषिमा हामीले क्रान्ति ल्याउने हो भने, विशेष गरी यो कृषि सम्बन्धी कार्यालयहरू जति पनि छन् अहिले, त्यो केन्द्रमा नरहेर स्थानीय तहमा रहेर, स्थानीय तहमै जहाँ समस्या आएको छ कृषिमा, जुन बालीमा समस्या आएको छ त्यहीँ अनुसन्धान गर्ने र त्यही उपचार गर्ने पद्धतिको विकास गर्यो भने कृषिमा सुधार हुन सक्छ। यससँगै सरकार लगायत वित्तीय संस्थाहरूले कृषि क्षेत्रमा छुट्याएको बजेट लक्षित वर्गसम्म पुग्न नसक्दा पनि कृषकले अनुभूत गर्न सक्ने गरी कृषि क्षेत्रको समस्या
कम हुन सकेको छैन। कृषि क्षेत्रको गाउँ ओडा र सतहसम्मको अध्ययन हुन नसक्दा कृषि क्षेत्रको बजेटको सदुपयोग हुन नसकेको सरकारवालाहरू बताउँछन्। कोरोना महामारी जस्तो संकटपूर्ण अवस्थामा 25% कर्मचारीहरूबाट मात्रै बैंकिङ सेवा विस्तार हुँदै गर्दा कृषि क्षेत्रको आर्थिक गतिविधि थप पछाडि धकिलिएको छ। तथापि कोरोना महामारीको यो समयमा कृषि क्षेत्रका गतिविधिलाई निरन्तर राख्न आवश्यक छ। गाउँघरमा बसेर कृषि भन्दाखेरि खालि खेत खनेर धान रोप्ने मात्रै होइन, मकै रोप्ने मात्रै होइन, कोदो रोप्ने मात्रै होइन, कृषि भनेको त पशुपालन पनि हो, भैँसी पालन पनि हो, कुखुरा पालन पनि हो, बाख्रा पालन पनि हो, र साथसाथै उत्पादन गरिसकेपछि मार्केटिङ गर्नलाई कसरी त्यसलाई पनि लोन दिने धेरै छ। त त्यस्तो स्पेसलाइज इन्स्टिट्युसनै भएन। त्यो खेत खन्ने कुरामा चाहिँ त्यो ज्याफुले खन्ने काम भने जस्तो, अब हाम्रो सोसाइटीमा पनि बाहुनले खेत जोत्नु हुँदैन भन्ने थियो नि, गोरुलाई पनि हुन्न भन्ने थियो है। त्यसैले कृषिमा चाहिँ नि नेग्लेक्टेड फिल भयो कि, इम्पोर्टेन्ट सेक्टर चाहिँ नेग्लेक्टेड भयो। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीमा राजधानी लगायत देशैभरका कोरोना संक्रमितको संख्या बढेसँगै संक्रमितको मृत्युदर पनि बढ्दै गएको छ। महामारीको यो संकटपूर्ण घड़ीमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउँदै आफ्नो जीवन रक्षा नै पहिलो प्राथमिकता बनेको छ। तर कोरोना भाइरसको रोगसँगै आगामी दिनमा भोकले मर्न पर्ने अवस्था नआओस् भन्नको लागि पनि कृषिका गतिविधि अनिवार्य रूपमा सुचारू हुन आवश्यक छ। किनभने छिमेकी मुलुक भारत लगायत विश्वभरमै पनि कृषि उपजको उत्पादन अभाव हुँदै जाने अवस्था आउन सक्छ। विगतका महामारीहरूमा पनि हामीले यो भोग्दै आएको नै हो। यसकारण कोरोना महामारीको यो विषम परिस्थितिमा रोग र भोगबाट मर्ने अवस्था सिर्जना हुन नदिन स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै कृषि उत्पादनमा जोड़ दिन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। अहिले COVID-19 नामक भाइरस विश्व जगतमा नै प्रमुख चिन्ताको विषय बनेको छ। कैयौं शक्तिशाली देश पनि यसका सामु निरै बनेका छन् र ती देशको अर्थतन्त्र लगायत सामान्य जनजीवन पनि ठप्प देखिन्छ। विश्व भाइरस संक्रमणको नियन्त्रणमा कतिको सफल हुनेछ र यसले मानव अस्तित्व कहाँ पुर्याउने हो त्यो अनुमान लगाउन सक्ने अवस्था छैन। एउटा सूक्ष्म भाइरसले नेपालमा पनि आफूलाई दमदार रूपमा प्रस्तुत गर्दैछ। हाम्रो देशको अर्थतन्त्र मुख्य गरी कृषि उद्योग र पर्यटनमुखी भएको छ। गत वर्षको लामो लकडाउनले नेपालको अर्थतन्त्रका यी खम्बाहरूलाई प्रहार गर्दै देशको समग्र अर्थतन्त्रमा भर्खरै उठ्न लागेको अवस्थामा पुनः देश ठप्प बनेको छ। तसर्थ कोरोना भाइरस संक्रमण देखिएका पालिका वा ओडाहरूलाई खास क्षेत्र मानेर अन्यत्रबाट आउनेहरूको प्रवेश रोकी त्यस्ता क्षेत्रभित्र कृषि कार्यलाई अघि बढाउन स्थानीय सरकारले आवश्यक नीति अवलम्बन गर्नुपर्छ। खाद्य सुरक्षा तथा सम्प्रभुताका साथै अहिलेको खाद्यान्न मागको सम्बोधन गर्न खाद्य बैङ्क स्थापना राम्रो विकल्प हुन सक्छ। यसका लागि तीन तहका सरकारले नै उचित प्रबन्ध मिलाउन आवश्यक छ। यति गर्न सकेको खण्डमा कोरोना कहरलाई कृषि क्षेत्रको मजबुतीकरणमा बदल्न सकिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।